हेलो एभ्रिवान, म रोनिश्ढकाल। सामसङले चाहिँ नेपालमा सामसङ ग्यालेक्सी A52s लन्च गर्ने भएको छ नेक्स्ट विक। र यदि तपाईहरुले चाहिँ भिडियो पछि हेर्दै हुनुहुन्छ भने चाहिँ फोन चाहिँ नेपालमा लन्च भइसकेको हुन सक्छ। त्यसैले चाहिँ डिस्क्रिप्सन चेक गर्नु होला, त्यहाँ चाहिँ तपाईहरुले यसको स्पेसिफिकेसन र अफिसियल प्राइस पाउनुहुनेछ। अब चाहिँ यस फोनको स्पेसिफिकेसनको कुरा गरौँ र सुरुमा चाहिँ डिस्प्लेकै कुरा गरौँ। सामसङ ग्यालेक्सी A52s मा चाहिँ हामीले 6.5 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले पाउँछौँ र यसमा चाहिँ 90 हर्ट्जको ठाउँमा चाहिँ 120 हर्ट्जको रिफ्रेश रेट दिएको छ, जुन चाहिँ सामसङ ग्यालेक्सी A52 मा चाहिँ 90 हर्ट्जको थियो र राम्रो अपग्रेड मान्न सकिन्छ 120 हर्ट्जलाई। भने यसमा पनि हामीले त्यही पञ्च होल कटर पाउँछौँ सेल्फी क्यामेराको लागि। भने यसको डिस्प्लेलाई पनि गोरिल्ला ग्लास 5 ले चाहिँ प्रोटेक्सन दिएको छ। डिजाइनको कुरा गर्ने हो भने सामसङ ग्यालेक्सी A52s र सामसङ ग्यालेक्सी A52 चाहिँ आइडेन्टिकल नै छन्। दुईटै फोनमा चाहिँ हामीले रेक्टेङ्गुलर क्यामेरा मोडुल पाउँछौँ भने 4वटा कलर अप्सन पाउँछौँ, जसमा चाहिँ असम ब्ल्याक, असम मिन्ट, असम भयोलेट र असम व्हाइट रहेको छ। त्यसैगरी यस फोनमा पनि हामीले हाइब्रिड कार्ड स्लट पाउँछौँ, जसमा चाहिँ हामीले दुईटा सिम या एउटा सिम र एउटा मेमोरी कार्ड युज गर्न मिल्छ। भने यसमा पनि हामीले IP67 सर्टिफिकेसन पाउँछौँ र नर्मली मिड रेन्ज फोनमा चाहिँ हामीले IP67 सर्टिफिकेसन चाहिँ पाउँदैनौँ नेपालमा। क्यामेराको कुरा गर्नुपर्दा यसमा हामीले क्वाड क्यामेरा सेटअप पाउँछौँ। यसमा भएको 64 मेगापिक्सलको प्राइमेरी सेन्सरमा चाहिँ हामीले OIS पनि पाउँछौँ। भने 12 मेगापिक्सलको अल्ट्रा वाइड लेन्सले चाहिँ 123 डिग्री फिल्ड अफ भ्यू भएको फोटोहरू खिच्न सक्छ र बाँकी रहेको दुईटा सेन्सर चाहिँ 5 मेगापिक्सलको म्याक्रो र डेप्थ सेन्सरहरू हुन्। र अगाडिपट्टि चाहिँ हामीले 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ। भने तपाईहरुले फ्रन्ट र रियर दुईटै क्यामेराबाट चाहिँ 4K सम्मको भिडियोहरू चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। अब चाहिँ पर्फर्मेन्सको कुरा गरौँ र सामसङ ग्यालेक्सी A52s मा चाहिँ हामीले स्न्यापड्रागन 778G चिपसेट पाउँछौँ र यो प्रोसेसर भइसकेपछि सामसङ ग्यालेक्सी A52s मा चाहिँ हामीले 5G कनेक्टिभिटी पनि पाउँछौँ। भने स्न्यापड्रागन 720G भन्दा चाहिँ स्न्यापड्रागन 778G चाहिँ धेरै राम्रो चिपसेट हो। र्याम र स्टोरेजको कुरा गर्ने हो भने इन्डियामा चाहिँ यो दुईटा भेरिएन्टमा मात्र लन्च भएको छ। 6GB र्याम 128GB इन्टरनल स्टोरेज र 8GB र्याम र 128GB इन्टरनल स्टोरेज। सफ्टवेयरको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले एन्ड्रोइड 11 अपरेटिङ सिस्टम पाउँछौँ। भने One UI 3.1 स्क्रिन पाउँछौँ। ब्याट्रीमा चाहिँ सामसङले केही पनि अपग्रेड गरेको छैन। यसमा चाहिँ हामीले त्यही 4500 mAh को ब्याट्री पाउँछौँ। भने यसले 25 वाटको चार्जिङ सपोर्ट गर्छ र योचोटि चाहिँ सामसङले चाहिँ हामीले बक्समा 25 वाटकै चार्जर दिनेछ। र सामसङ ग्यालेक्सी A52 मा चाहिँ हामीले 25 वाटको फास्ट चार्जिङ सपोर्ट पाए पनि सामसङले चाहिँ हामीलाई 15 वाटको चार्जर मात्र बक्समा दिन्थ्यो। अरू फिचरहरूको कुरा गर्ने हो भने यसमा हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर, स्टेरियो स्पिकर सेटअप, 5G डुअल ब्यान्ड वाइफाई, ब्लुटुथ 5.2, GPS, टाइप सी पोर्टहरू पाउँछौँ। र सामसङ ग्यालेक्सी A52s को स्पेसिफिकेसन चाहिँ यही नै थियो। अब यो फोन नेपालमा कति प्राइसमा लन्च हुन सक्छ भनेर कुरा गरौँ। सामसङ ग्यालेक्सी A52s को इन्डियामा स्टार्टिङ प्राइस चाहिँ 36,000 इन्डियन करेन्सी छ। भने नेपालमा चाहिँ यो फोन 54,000 भन्दा थोरैमा लन्च हुने कुरा छ। र 55,000 को सेगमेन्टमा चाहिँ यो फोन वान अफ द बेस्ट हुनेछ, किनभने यसमा पर्फर्मेन्स राम्रो छ, क्यामेरा पनि राम्रो छ, डिस्प्ले पनि राम्रो छ। र योभन्दा महँगो पोको F3 GT मा चाहिँ हामीले क्यामेरा पनि त्यस्तो राम्रो पाउँदैनौँ र सफ्टवेयर एक्सपिरियन्स पनि पोकोको फोनमा त्यस्तो राम्रो हुँदैन। त्यसैले तपाईहरु राम्रो फोन चाहनुहुन्छ 55,000 मा भने यो फोन किन्दा हुन्छ। त्यसैले चाहिँ तपाईहरुको प्रिफरेन्स के हो त्यसमा पनि भर पर्छ। र तपाईहरु ओभरअल राम्रो फोन किन्न चाहनुहुन्छ भने ग्यालेक्सी A52s पनि किन्दा हुन्छ। त्यसमा पनि पर्फर्मेन्स त्यस्तो नराम्रो पर्फर्मेन्स चाहिँ छैन। तपाईहरुले गेम पनि त्यसमा खेल्न सक्नुहुन्छ, क्यामेरा राम्रो छ, डिस्प्ले पनि राम्रो छ। त्यसैले भिडियो चाहिँ मन परायो भने लाइक गर्नु होला, च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, हामीलाई सोशल मिडियामा पनि फलो गर्नु होला। धन्यवाद।